अहिलेको पार्लियामेन्टमा गएर डिबेट सुन्नु भएको छ? वाह, आज फलनाले यस्तो बोलेछ भनेर डिबेट सुन्नु भएको छ? सुन्ने सुन्ने समयमा होइन भनेपछि बोल्दैनन्, बोल्न के चुपचाप छन्? अब सार्वजनिक नीति बनाउने सांसदहरू अब मलाई यति पैसा चाहियो भनेर विकास निर्माणको कुरामा हिँड्दैछन्। एउटा ठुलो पार्टीको सांसदले के भन्नुहुन्छ, त्यो पैसा पाएन भने त हाम्रो नाकै काटिन्छ भनेर। अनि मिडिया पनि आलोचनात्मक अथवा क्रिटिकली बोल्न नसकेको अवस्था हो, मिडिया पनि बोल्न सकेको छैन, किनभने उसलाई लाग्यो कि यत्रो प्रचण्ड म्यान्डेटबाट आएको छ। एउटा त फेरि हामीहरू सबै लोभी पापी छौँ, यो सङ्घीयताको कारण सरकारलाई धेरै मान्छेहरू चाहिन्छ, हो, धेरै मान्छेहरू कोअप्ट भएका छन्, धेरै अपर्च्युनिटिजहरू खोलिराखेको छ, भजनै नगाए पनि पर्खेर बस्ने मानिसहरू, त्यो समस्याको बारेमा बोल्न सकेका छैन मिडियाले, प्रब्लम देखाउन सकेको छैन, त्यो जुन कुरा अनि एक किसिमले समर्थन गरे जस्तै जुन सरकारलाई आफ्नो पाराले हिँड्नलाई सजिलो भयो। म देखिरहेको छु कि अखबारहरूको पेज घटिरहेको छ, इकोनोमिक एक्टिभिटी छैन। ल भन्नुहोस्, गएको तीन वर्षमा नयाँ इन्डस्ट्री यहाँ कुन आयो त? एडभर्टिजमेन्टको, तपाईँहरू मिडियामा हुनुहुन्छ, एडभर्टिजमेन्टको स्थिति हेर्नुहोस्। सरकारले छाप्ने दिएको एडभर्टिजमेन्ट कम हुने बित्तिकै पत्रिकाहरू दुब्लाउन थालेको देखेको छु। कसलाई दिने र नदिने, हाम्रो सञ्चार मन्त्रीको स्वर त्यसै ठुलो भएको छैन, किनभने साधन र स्रोतमाथि कब्जा छ। र यो मन्त्रीमण्डललाई हेर्नुभयो भने, यो सरकारलाई हेर्नुभयो भने, कोही बोल्दैन। प्लानिङ कमिसनको चेयर अहिलेसम्म, के अरे भाइस चेयर अहिलेसम्म बोलेको विधिको बारेमा, नीतिको बारेमा बोलेको सुन्नु भएको छ? स्वास्थ्य मन्त्रीले स्वास्थ्यको बारेमा बोलेको सुन्नु भएको छ? भनेपछि तपाईँ तै चुप, मै चुप, मिडिया चुप, बौद्धिक विद्वानहरू चुप, सबै चुप, चुप, र दुईजना मान्छे मात्रै खबरदार बोलिस भने ठिक हुँदैन, दुईजना मात्रै बोल्छन् भने चाहिँ को? प्रधानमन्त्री र सञ्चार मन्त्री मात्रै बोल्छ। सार्थक छलफलको नयाँ संस्कार विषयको चुरो समय अन्तर वस्तुसम्म पुग्ने आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनबाट हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, त्यसै गरी यस कार्यक्रमका प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउनेहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता सरकारले आर्थिक वर्ष 2076-77 लागि 15 खर्ब 32 अर्ब रुपियाँको बजेट ल्याएको छ। सत्तापक्षले बजेटको प्रशंसा गरेका छन् भने विपक्षी दल काङ्ग्रेस लगायतले वितरणमुखी भन्दै आलोचना गरेका छन्। गत वर्ष आफ्नै दलका सांसदहरूबाट आलोचना खेपेपछि यसपटक अर्थमन्त्री डाक्टर युवराज खतिवडाले वृद्ध भत्ता, सांसदलाई दिने रकम र कर्मचारीको तलबमा वृद्धि गर्नुभएको छ। आउँदो वर्ष 8.5% आर्थिक वृद्धिको लक्ष्य राखिए पनि बजेटको झन्डै 1/3 रकम मात्र विकासमा खर्च हुनेछ। यता सरकारले प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले हिंसात्मक गतिविधिलाई तीव्रता दिन थालेको छ। यो समूहले गत आइतबार राजधानीमा गराएको बम विस्फोटमा परि 4 जनाको मृत्यु भएको छ। यो घटनाले मुलुकमा फेरि हिंसात्मक गतिविधि बढ्ने पो हो कि भन्ने त्रास बढेको छ। अनि यो वर्ष सर्वोच्च शिखर सगरमाथामा आरोहण गर्नेहरूको निकै ठुलो भिड लाग्यो। वसन्तकालीन सिजनको हिमाल आरोहणका क्रममा यस वर्ष मृत्यु हुने र बेपत्ता हुनेको संख्या 16 पुगेको छ र पर्यटन विभागका अनुसार तीमध्ये 8 जनाको सगरमाथा क्षेत्रमा मृत्यु भएको छ।
यो वर्ष विभिन्न हिमाल आरोहणका लागि 895 जनाले अनुमति लिएका थिए। यही सिजनमा आरोही कामिरिता शेर्पाले 24 पटक सगरमाथा आरोहीको कीर्तिमान कायम गरेका छन्। यसपालि उहाँले 7 दिनभित्रै 2 पटक सगरमाथा आरोहण गर्नुभयो। अब लागौँ आजको विषयतर्फ। करिब 250 वर्षदेखिको राजतन्त्रलाई विदाई गर्दै गणतान्त्रिक शासन व्यवस्था सुरुवात भएको 1 दशक नागेको छ। हिजो बुधबार मात्रै 12 गणतन्त्र दिवस मनाइएको छ। हरेक वर्ष आउने जेठ 15 गणतन्त्र स्थापना भएको दिन मात्र होइन, हाम्रो शासकीय संरचना शैली र प्रवृत्तिको समीक्षा गर्ने एउटा अवसर पनि हो। लोकतान्त्रिक गणतन्त्र कति मजबुत हुन्छ भन्ने कुरा हामी यो व्यवस्थालाई कति समृद्ध बनाउनतिर लाग्छौँ त्यसमा निर्भर रहन्छ। बितेको 1 दशकमा हामीले गणतन्त्र संस्थागत गर्नका लागि संविधान सभाबाट संविधान जारी गर्यौँ, संहिताको व्यवहारिक अभ्यास थाल्यौँ। शासकीय संरचनामा केही भए पनि तल्लो तह र सीमान्तकृत समूहलाई जोड्ने प्रयास पनि गर्यौँ। तर हाम्रो शासकीय शैली, चिन्तन र प्रवृत्तिमा धेरै सुधार आएको छैन र देखिँदैन। गणतन्त्र स्थापना भएपछि पहिलोपटक 2/3 मतसहितको मजबुत सरकार बन्यो। झन्डै 1.5 वर्षदेखि चलिरहेको यस्तो सरकारमाथि पनि आम मान्छेहरू भरोसा गर्न सक्ने अवस्था छैन। बरु शासकीय संरचनामा दोष लगाउने प्रवृत्तिकै निरन्तरता र लोकतान्त्रिक तथा गणतान्त्रिक व्यवस्थामै बदनाम हुने खालका विसङ्गत अभ्यास पो हुन थालेको टिप्पणी हुन थालेको छ। सरकार एकसुरले चलिरहेको छ, सरकारवालाहरूसँग कुनै संवाद छैन। संसद पूर्ण रूपमा सरकारको छायामा चलिरहेको भान हुन्छ। वास्तवमा जनताले चाहेको लोकतन्त्र यही हो त? हाम्रो लोकतन्त्र र गणतन्त्रसँगै हामी कति लोकतान्त्रिक अथवा गणतान्त्रिक हुँदैछौँ? एउटा संविधान त जारी गऱ्यौँ, त्यही संविधानले अधिकार दिएको छ भनेर मात्र हाम्रो गणतन्त्र टिकिरहन्छ? गणतन्त्र लोकतन्त्र कति मजबुत हुँदैछ? किन स्वयं मुलुक हाँक्नेहरूको मुखबाट लोकतन्त्र तथा गणतन्त्र थ्रेटमा भएको कुरा बोलिन्छ? अहिले भइरहेको शासकीय अभ्यासमा कहाँ त्रुटि देखिँदैछन्? छिमेकी राष्ट्रसँगको सम्बन्ध र तीव्र विकासको हाम्रो आकाङ्क्षाको तादाम्यता मिल्छ या मिल्दैन? यस्तै प्रश्नहरूको जवाबसहित समसामयिक राजनीतिको चिरफार गर्न आज मसँग हुनुहुन्छ राजनीतिक शास्त्री हरि शर्मा। आउनुहोस्, स्वागत गरौँ नेपालको पहिलो राष्ट्रपति रामवरण यादव र पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको राजनीतिक सल्लाहकारको भूमिकामा काम गरिसक्नुभएका, इतिहासदेखि वर्तमानसम्मको नेपाली राजनीतिका रौँचिरा केलाउनुभएका राजनीतिक शास्त्री हरि शर्मालाई। हरिजी, टफटकमा स्वागत छ। हरिजी, टफटकमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। लेखपढ चिन्तनमै बितिरहेछ, चलिरहेछ, दिन यसै छ। ल, विषय प्रवेश नै गर्न चाहिहालेँ मैले। हिजो मात्रै हामीले लोकतन्त्र दिवस मनायौँ, तर लोकतन्त्र दिवस मनाइरहँदाखेरि चाहिँ त्यति नै धेरै जनताको तर्फबाट गुनासोहरू पनि सुनिन्छ। आम नागरिकले बुझ्ने भाषामा मलाई भनिदिनुहोस् न, एउटा राजनीतिक शास्त्रीले कसरी व्याख्या गर्नुहुन्छ आजको दिन लोकतन्त्र के हो वास्तवमा? अब सबभन्दा सजिलो तरिका चाहिँ पढ्दा पढाउँदा पनि कुरा गर्दा पनि जनताबाट शासित व्यवस्था हो लोकतन्त्र, जनताका निम्ति जनताद्वारा शासित। त्यति भन्दा भन्दै त्यो प्रक्रियाका रूपमा हो, तर गुणात्मक रूपमा जनताद्वारा जनताका निम्ति जनताले शासन गरेको व्यवस्था सर्वोत्कृष्ट हुन्छ भन्दा भन्दै पनि व्यवहारगत रूपमा केही समस्याहरू कठिनाइहरू व्यवहारगत रूपमा आउँछन्। मलाई जहाँसम्म लाग्छ प्रक्रियाका रूपमा कसैले अहिले प्रश्न गरिरहेको छैन नेपाली लोकतन्त्रको सन्दर्भमा। व्यवहारका रूपमा, व्यवहार चाहिँ तपाईँको नेतृत्वबाट झल्किन्छ, व्यवहार चाहिँ ती संस्थाहरू जो हामीले निर्माण गरेका छन् तिनीहरूले कस्तो किसिमको काम गरिरहेका छन् अथवा कस्तो किसिमको प्रक्षेपण गरिरहेका छन् त्यसबाट बुझ्नुपर्ने हुन्छ। र नेपाली जनताले सधैँभरि खबरदारी गरेन भने, पहरेदारी गरेन भने लोकतन्त्र लोकतन्त्र नरहन पनि सक्छ, किनभने हामीले धेरै त्यस्तो दृष्टान्तहरू हिस्ट्रीमा देखेका छौँ। मलाई जहाँसम्म लाग्छ जनताको चिन्ता, जनताको चिन्ता लोकतन्त्रको बारेमा किन होला भने कि यसले काम गर्नु पर्यो, यसले जे हामीसँग प्रतिज्ञा गरेको छ त्यो दिन सक्नु पर्यो, हाम्रा नेताहरू हाम्रो बिचमा जसरी चुनावको बेलामा जे कुराहरू गर्न आउँछन् त्यो पुरा गर्न सक्छन् कि सक्दैनन्, खबरदारी र पहरदारीको सम्बन्धमा जनता चिन्तित भएको हुनुपर्छ। एक्ज्याक्टली। तर लार्जर चाहिँ कस्तो पऱ्यो भने एउटा इम्प्रेसन चाहिँ
गणतन्त्र भनेको राजा फालिनु मात्रै हो जस्तो भयो होइन कि नयाँ शासकीय संरचनामा आएकाहरूले उनको आफ्नो शासकीय प्रवृत्ति अथवा शैलीमा कति परिवर्तन ल्याए अथवा जनतालाई कति सर्वोपरि ठाने भन्ने चाहिँ महत्त्वपूर्ण हो नि होइन होइन बिम्बका रूपमा निश्चय पनि यो राष्ट्रको सर्वोच्च पदमा जनताद्वारा निर्वाचित अहिले श्रीमती विद्यादेवी भण्डारीजी हुनुहुन्छ त्यसभन्दा अगाडि डाक्टर रामवरण यादव हुनुहुन्थ्यो दुवै सामान्य परिवारबाट आएका मानिसहरू त्यो सर्वोच्च पदमा कुनै प्रक्रियाबाट पुग्नु भएको छ कुनै जन्मका आधारमा होइन कुनै युद्ध लडेर होइन जनताले एउटा विधि निर्माण गरेर संविधान सभाद्वारा एउटा विधि निर्माण गरेर विधिसम्मत तरिकाले उहाँहरू त्यहाँ स्थापित हुनुभएको छ यसको अर्थ के हो भने त्यो पदमा भोलि कुनै पनि नेपाली जनताको छोरो अथवा छोरी पुग्न सक्छ त्यस मानेमा बिम्बका रूपमा हामीले एउटा गणतन्त्रको बिम्ब स्थापित गरिरहेका छौँ र त्यो संस्था म राष्ट्रपतिकै संस्थाबाट सुरु गर्छु किनभने कुनै समय पहिले म त्यहाँ पनि काम गरेको थिएँ कि पहिलो राष्ट्रपतिबाट दोस्रो राष्ट्रपति आउँदासम्म करिब करिबको 10 वर्षको कार्यकाल हामीले देखिसकेका छौँ यसले गर्नुपर्ने संवैधानिक र राजनीतिक कर्महरू सबै पुरा गर्दै गर्दै अनुभवी संस्थाको रूपमा त्यो स्थापित भएको छ मलाई लाग्छ निर्वाचित संस्थाको रूपमा त्यो महत्त्वपूर्ण उपलब्धता हो जहाँसम्म अरू संस्थाहरू छ तिनीहरू चाहिँ भर्खर भर्खर बामे सर्दै गरेको स्थिति म देख्छु 2062-63 जनआन्दोलन मार्फत स्थापित संविधान सभाहरूबाट संविधान सभाहरू किन भन्यो भने पहिलो संविधान सभा बडा दुःखका साथ भन्नुपर्छ आफ्नो कार्यकालमा दिएको काम गर्न सकेन र दोस्रो संविधान सभा हामीले निर्वाचन गर्यौँ त्यसले मुख्य चारवटा कुरा स्थापित गरेको थियो एउटा गणतन्त्र मैले भर्खरै कुरा गरेँ जसको सिम्बलको रूपमा राष्ट्रपति हुनुहुन्छ त्यसले गर्नुपर्ने आफ्नो काम कारवाहीहरू गरिरहेकै छ त्यसले एउटा आभास दिइरहेको छ कि जनताको सर्वोच्च संस्था त्यहाँ निर्माण भएको छ अर्को निर्वाचनद्वारै हामीले मुलुक सङ्घीयमा जाने भनेको छ फर्चुनेटली 3 मानिसले धेरै तह भन्छन् म त्यसलाई स्फेयर भन्छु मण्डल भन्छु किनभने स्थानीय सरकार प्रादेशिक सरकार र राष्ट्रिय सरकार केन्द्रीय सरकार त्यो 3 निर्वाचन भएर सबै ठाउँमा चाहिँ हामीहरूले आफ्ना जनप्रतिनिधिहरू पाएका छौँ सबैभन्दा अर्को महत्त्वपूर्ण परिवर्तनको पक्ष भनेको धर्मनिरपेक्षता हो त्यसमा मैले अलिकता कठिनाई देख्छु त्यसमा अलिकता डिफिकल्टी देख्छु किनभने त्यो व्यवहारगत कुराबाट पनि हो त्यो एउटा सैद्धान्तिक कुरा पनि हो चौथो हालाकि संविधानमा समाजवाद उन्मुख समाजको निर्माण गर्ने भनेर भनिएको छ तर आर्थिक व्यवस्थाका सन्दर्भहरूमा हो यो 4 जुन संविधानको पिलरहरू छ यो पिलरको आधारमा नेपाली जनताले आकलन गर्नुपर्ने हुन्छ कि हामी सही बाटोमा हिँडिरहेका छौँ कि छैनौँ तर उसले त के पनि हेर्छ भने राजतन्त्र फालेर हामीले गणतन्त्र ल्यायौँ अनि त्यसमा एउटा राजा फाल्यौँ तर अरू 100 राजा जन्मायौँ तिनको ठाँट हेर्दाखेरि राजाको भन्दा चर्को छ अनि तपाईँले अघि भनेको त्यो गणतन्त्रलाई मलजल गर्न अथवा त्यसलाई संस्थागत गर्न त तपाईँको हाम्रो शैली पनि त्यस्तै लोकतान्त्रिक त्यस्तै प्रजातान्त्रिक हुनुपर्छ होला अथवा हाम्रो संस्कारमा केही परिवर्तन हुनुपर्छ होला हामी त्यो दिशामा छौँ अब संस्कार भन्ने विषय चाहिँ बडो लामो विषय हो अब दिलजीलाई भनिहालौँ सानैदेखि हामीलाई साँचो बोल नचोर नढाँट भनेको होइन नीति श्लोकले त त्यही भन्छ होइन कुन बाबुआमाले आफ्नो छोराछोरीलाई ढाँट भन्छ होला तर कुरा के हो भने हामीहरूले जुन किसिमको संस्थाहरू निर्माण गरेका छौँ त्यो संस्थाहरूले हाम्रो व्यवहारलाई कतिको नियन्त्रण गर्न सक्छन् बिल्कुल होइन संस्था अनुरूपका हामीले काम कारवाही गऱ्यौँ कि गरेनौँ भन्ने हो अब व्यापक रूपमा चाहिँ नेपाली जनताको संस्कार छैन भनेर जनतालाई ब्लेम गर्न पाइँदैन यदि जननिर्वाचित प्रतिनिधिहरू जननिर्वाचनबाट खडा गरिएका अथवा चाहिँ संविधानबाट खडा गरिएका संस्थाहरूमा प्रतिनिधित्व गर्न जान्छन् अथवा त्यसलाई हाँक्न त्यसलाई सञ्चालन गर्न जान्छन् त्यो संस्थाको मर्म र त्यो संस्थाले चाहिने जस्तो काम गर्न सकिरहेका छन् कि छैनन् जनताले हेर्ने त्यहाँ हो ल हेरौँ संस्था त हामीले तयार गऱ्यौँ हो ठिक छ अब प्रश्न उठ्छ त्यहाँनिर केही व्यवहारगत कुराहरू केही संरचनात्मक त्रुटिहरू आउँछ र हामीले लिडरसिपलाई नेतृत्वलाई परखने के हो भने उनीहरू संस्था अनुरूप संस्थाले मागे अनुरूप संविधानले कल्पना गरे अनुरूप आचरण गरिरहेका छन् कि छैनन् ल तपाईँ अत्याधिक जनतासँग संवाद गरेको देख्छु पुस्तकहरू पढ्नुहुन्छ लेखहरू पढ्नुहुन्छ छलफल बहसहरूमा जानुहुन्छ देश विदेश चर्चा परिचर्चा सुन्नुहुन्छ त्यसो भए अब ठ्याक्कै तपाईँले उठाउनु भएको विषयमै आउँ मान्छेले एट द एन्ड अफ द डे डेलिभरी खोज्छ
एउटा शासन परिवर्तन गर्छौँ अथवा सत्तामा कसैले पठाउँछौँ। तपाईँले अघि भने मुताबिक हामीले नयाँ संविधान जारी गऱ्यौँ र पहिलोपटक, योभन्दा अघिल्लो पटक त जहिले पनि एउटा बहुमतको सरकारको चाहना राख्यौँ कि चलो मात्रै भइरह्यो। नयाँ संविधान सँगसँगै एउटा यस्तो नयाँ सरकार जसको संसदभित्र दुई तिहाई समर्थन छ, फुल मेजोरिटी, र करिब डेढ वर्ष बिताइसक्यो यो सरकार, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? कुन दिशातिर उन्मुख छ यो सरकार? अब दर्शकहरू धेरै किसिमको हुनुहुन्छ, मेरो एउटा सामान्य गाउँठाउँको उदाहरण दिन चाहन्छु। भोलि पानी पर्छ कि पर्दैन थाहा छैन आउने दिनहरूमा, हप्ता दिनहरूमा, तर आकाश गडङ्ग गऱ्यो भने किसानले के गर्छ? अब पानी पर्ने सङ्केत आयो, मैले भित्र राखेको बिउ निकाल्नुपर्छ, मैले हलोफाली सफा गर्नुपर्छ, पहिलो तहरोमा मैले जमिन जोत्नुपर्छ, उत्साह आइसक्छ होइन। भन्नु खोजेको मतलब के हो भने, मकै राम्रोसँग पानी परेर मलजल गरेर गोड्ने घाँसपात गरेर त्यो मकैको घोँगा लाग्ने त धेरै पछि हो, करिब करिब 4 महिना पछि हुन्छ, तर उसले आफ्नो कर्म गरे कि गरेन, बडो दुःखका साथ भन्नुपर्छ। संविधान लागू भएर निर्वाचन पनि भयो, जनताले आफ्नो कर्म गरे, यो दक्षिण एसियामा सबभन्दा बढी उल्लेख्य रूपमा चाहिँ सहभागी भएर भोट हाल्ने देश, ए योभन्दा राम्रो कर्म जनताको पक्षबाट केही हुन बाँकी नै छैन। नागरिक समाजको म पछि आउँछु, तर जनताको तर्फ सामान्य उनीहरूले के गरे भने, र दलहरू पनि गए, हामी यो गर्छौँ त्यो गर्छौँ। सबभन्दा महत्त्वपूर्ण यो चुनावमा गएको चुनावको महत्त्वपूर्ण पक्ष के थियो भने, हामीले जुन किसिमको संविधान निर्माण गरेका छौँ त्यसलाई हामी लागू गर्छौँ। किनभने यदि संविधानलाई हेर्नुभयो भने, यो संविधानले समतामूलक समाजको कल्पना गरेको छ, यो समाजले तपाईँको जात जाति भाषाभाषीको प्रतिनिधित्वको कुरा गरेको छ, यो समाजले आर्थिक विकासका सन्दर्भमा जनताको चाहिँ जुन आकाङ्क्षा छ त्यसलाई चाहिँ खुला छोडिदिन्छु भनेर भनेको छ, हालाकि चाहिँ अर्थव्यवस्थाका सन्दर्भमा चाहिँ मिश्रित अर्थव्यवस्था हुन्छ भनेर भनेको छ, पढ्ने लेख्ने बुझ्ने अथवा सरकारको चाहिँ निगरानी गर्नको निम्ति जनताको वाक स्वतन्त्रता तथा प्रकाशन स्वतन्त्रतामा कुनै किसिमको प्रतिबन्ध लगाइँदैन भनेको छ, र सबैभन्दा मूलत कुरा के हो भने, यो विशिष्ट परिवेशमा बनेको संविधान भएको हुनाले सामाजिक आर्थिक र सांस्कृतिक अधिकारहरूले भरिएको यो संविधान छ। संविधानलाई दस्तावेजकै रूपमा हेऱ्यो भने यो कुनै पनि संविधानभन्दा कमसल संविधान छैन, अझ राम्रो संविधान छ। अब त्यसका निम्ति के चाहियो भने, जनताले त भने कि हामी तपाईँहरूलाई निर्वाचित गरेर पठाउँ, र इन्सिडेन्टली बडा इन्ट्रेस्टिङली नेपाली जनतालाई धन्यवाद दिनै पर्छ कि यस्तो कठिन कार्यमा विभिन्न दलहरूमध्ये एउटा दललाई स्पष्ट र भारी बहुमत दिएर गर्यो। अहिले सत्तामा नेपाल कम्युनिस्ट पार्टी, जो पहिला दुईवटा थियो, जोडिएर बनेको शक्ति छ, पुरानो माओवादी शक्ति जो क्रान्ति र जनआन के अरे यो सशस्त्र आन्दोलन गऱ्यो भने त्यो, नेकपा एमाले जो चाहिँ संसदीय प्रजातन्त्र र वामपन्थी राजनीति नेपालमा सुरु गऱ्यो भने त्यो, बडा ती दुईवटा दलहरू जसले जसको संविधानमा सामाजिक आर्थिक परिवर्तनका ठुलै सम्भावना बोकेका चाहिँ अधिकारहरूबाट लेस छ, परिपूर्ण छ, त्यसलाई लागू गर्ने जिम्मा दियो। अहिले एकछिन नेपाली कङ्ग्रेसलाई बिर्सिदिउँ, तर विडम्बनाका साथ भन्नुपर्दछ, यसले कहाँनिर आफ्नो फाली सफा गर्यो, कहाँनिर यसले आफ्नो राखेको चाहिँ मकैको पोको निकालेर फुक्यो, यसले त्यो बजार त्यो आकाशको गर्जनलाई यसले बुझ्यो कि बुझेन, ठ्याक्कै के हुन्थ्यो, भिजिबिलिटी के हुनु पर्थ्यो, त्यो के हो भने सम्बन्धित कानुनहरूको निर्माण गर्नुपर्ने, कानुनहरूको निर्माणमा ढिलो भएको छ। अनि के हो भने, जनताले निर्वाचनमा भोट हाल्छ र जिम्मा लाएर हात बाँधेर बस्ने त होइन नि त, किनभने आजको सन्दर्भमा सार्वजनिक नीति निर्माणका सन्दर्भमा धेरै जटिलताहरू छन्। हामीले एउटा चाहिँ डेलिब्रेसन गर्न, छलफल गर्न, यतिलाई वैधानिकता प्रदान गर्न हामीले जननिर्वाचित पठायौँ, तर जननिर्वाचितहरू सर्वे सर्वा जान्ने मान्छे त होइनन् नि। जस्तो फर इक्जाम्पल, वातावरण सम्बन्धी ऐन बनाउनु पर्यो अथवा टेक्नोलोजी सम्बन्धी ऐन बनाउनु पर्यो, हाम्रा नीति निर्माणका प्रक्रियाहरू, हालाकि भनिन्छ कि पार्लियामेन्ट सर्वे सर्वा हो, तर त्यहाँ ती नीति बनाउने सन्दर्भमा त्यो नीतिबाट प्रभावित हुने जनसङ्ख्या स्टेक होल्डर भन्छ अथवा एक्सपर्ट्सहरूको विज्ञहरूको राय सल्लाह लिएन, लाजर बुझाइ त पार्लियामेन्टले नै बनाउने हो, विज्ञहरू त हो कि, तर विज्ञहरूको साथसाथ कसका निम्ति यो लागू हुँदैछ? जस्तो फर इक्जाम्पल, हामीले एउटा ठुलो आन्दोलन देख्यौँ गएको केही समयमा, डाक्टर केसीले नेपालमा स्वास्थ्य सुरक्षा, स्वास्थ्य सम्बन्धी विषयमा
सुधारका निम्ति ठुलो आन्दोलन गरौँ। डक्टर केसीले पार्लियामेन्टमा गएर विधि बनाउने होइन, उहाँले एउटा आन्दोलन गर्नुभयो, जनताको आवाजहरू मुखरित भए, त्यो सुनेर त्यो लिएर जानुपर्ने लगे त डक्टर अर्जुन कार्की, डक्टर भगवान कोरेला, डक्टर त्यो कमिटी त लगे। तर मैले भन्नु खोजेको के भने विधि निर्माण जटिल हुन्छ, त्यति हुँदा पनि त्यहाँभित्र सकिएन नि त होइन। यहाँनिर सम्बन्ध उठ्छ कि भने जनताले आफूले भोट त हाल्यो, तर विशिष्ट समयहरूमा नीति निर्माणका सन्दर्भमा उसको सहभागिता जरुरी पर्दछ। इलेक्सनको सहभागिताले मात्रै पुग्दैन, सार्वजनिक नीतिको निर्माणमा पनि उसको सहभागिता चाहिन्छ। त्यो केबाट चाहिन्छ भने सार्वजनिक बहसहरूका मार्फत, छलफलहरूका मार्फत, ती विभिन्न पाटाहरू केलाउनको मार्फत, किनभने त्यो लागू हुने त भोलि त्यही समुदायमा हो नि त। ओके, त्यो सन्दर्भमा के देखेछ भने गएको दुई वर्षको एक्सपेरिमेन्टमा नीति निर्माणका सन्दर्भमा सरकार त्यति पारदर्शी देखिएको छैन। एउटा जस्तो अहिले नै तपाईँको प्रेस विधेयकको बारेमा यत्रो चर्चा भएको छ, प्रेस काउन्सिलको बारेमा कुरा भएको छ, एनजिओजहरूको गभर्नेन्सको बारेमा कुरा भएको छ, स्टेक होल्डर रातारात, अनि के छ भने भनियो नि त त्यो बेलामा हामी अहिलेको परिस्थितिबाट सङ्घीय परिस्थितिमा जानलाई करिब करिब 350 कानुन बनाउनुपर्छ भनेर, त्यो संविधान बनाउँदै गर्दा थाहा थियो नि त। जुन किसिमको ग्याबल हिटिङ भन्छ नि त्यो त्यो जुन हथौडा लिएर चाहिँ सभामुखले चाहिँ ढ्याक ढ्याक हिर्काउनुहुन्छ, कुन किसिमको छलफल भयो? अब नेपालमा एउटा बडो विडम्बनाको चर्चा भने एउटा फ्रेज चलिरहेको छ, तपाईँलाई म एक गालामा चढाउँछु, चित्त बुझेन भने पुलिस कहाँ जानुहोस्, अदालत कहाँ जानुहोस्। हामी कानुन बनाउनु पर्ने रोलर कोस्टर के अरे रोलर लगाएर चाहिँ हामी बनाउँछौँ, चित्त बुझेन भने अदालतमा जानुहोस्। यो भएन, यो किसिमको विचार जुन देखिएको छ संहिताको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा पनि अझै पनि कानुनी अस्पष्टता, यो तिनवटा तह होइन, तिनवटा स्फेयर हो, क्षेत्र हो, त्यसलाई समन्वय गर्ने, त्यसको कानुनहरू गर्ने कसले गर्ने हो भन्ने कुरा चाहिँ हामीले अहिले इन्टरमिडिएटरी इन्स्टिट्युसन्सहरू, त्यसमा कुन दिशातिर छ सरकारको अहिलेको गतिलाई कसरी व्याख्या गर्नु? अब के छ भने गरिसक्ने अनि पछुताउने पर्ने स्थितिमा देख्छु म, किनभने जुन किसिमको मैले अब यो भन्दाखेरि यो मुलुक त्यो मुलुक भन्दाखेरि चाहिँ मानिसहरूलाई अप्ठ्यारो लाग्न सक्छ। कानुन बनाउने सन्दर्भमा महत्त्वपूर्ण संविधानको कार्यान्वयनको पक्ष भनेको के हो भने कानुन बनाउने हो। जस्तो फर इक्जाम्पल संविधानमा भनेको छ कि रोजी सबैलाई के भन्छ रोजगारको सुनिश्चितता गरिनेछ होइन। तपाईँले हेर्नुभयो ठुलो डङ्का पिटाएर सामाजिक सुरक्षा कार्यक्रम आयो, कति मान्छे एनलिस्ट भए? हतार गरेर पब्लिक पोलिसी बन्दैन, पब्लिक पोलिसीको निम्ति डेलिब्रेसन चाहिन्छ, छलफल चाहिन्छ, कन्सल्टेसन चाहिन्छ, पार्लियामेन्टको धोका धेरै बन्द गरिनु हुँदैन। मेजर यहाँ भन्नलाई सांसदहरू भन्नुहुन्छ कि हामीलाई व्हिप जारी छैन सार्वजनिक नीतिका निर्माणका सन्दर्भमा, तर के भने नेपालमा चारजना नेता बस्यो भने कानुन बन्छ। प्रोसेस अन्डरमाइन भएको देख्छु भनेको त प्रक्रियाहरू अन्डरमाइन भएको देख्छु, सुगमता अथवा कन्भिनियन्स तदर्थवाद हावी भएको। तपाईँले अलिकति सिस्टम सुधार्ने नाममा अलिकति पब्लिक स्पेसहरू अथवा लोकतान्त्रिक स्पेसहरूलाई अलिकति साँगुरो पार्न खोजिँदैछ भन्ने आशय हो तपाईँको? डेफिनेटली, किनभने नेतृत्वलाई के लाग्यो भने यत्रो म्यान्डेट भएर आएको छ, मैले डेलिभर गर्नुपर्छ भन्ने अनेस्टीका साथ भन्यो भने त्यो लाग्यो होला। तर कता कता त्यो म्यान्डेटले उहाँहरूलाई अलिकता गरुङ्गो गरुङ्गो भएको हो कि होइन, यो कुरा बुझिएन, यो कुरा गरौँ भनेर सबैसँग कन्सल्टेसन गर्ने सन्दर्भमा होइन चाहिँ अलिक सानो भइन्छ कि भन्ने फिल भएको हो कि भन्ने लाग्छ। अर्को महत्त्वपूर्ण कमजोरी कहाँनिर छ भने नागरिकको आवाजहरूलाई संसदसम्म पुर्याउने हाम्रा जनप्रतिनिधिहरू भन्दा भन्दै पनि त्यसलाई फर्मली संस्थागत रूपमा पार्लियामेन्टका छलफलहरूमा लिएर जाने काम अपोजिसनको प्रतिपक्षीको प्रतिपक्षी पनि कता कता यो त पशुपतिको देश के खाएर सुत्या छ म भन्न सक्दिनँ। अचम्मै छ होइन, जनताको आवाजलाई स्ट्रिटको आवाजलाई यदि सरकारले सुन्दैन भने सहभागिता हुन सक्दैन, विचारहरूको विभिन्न विचार विनिमय हुन सक्दैन भने त्यो प्रतिपक्षले त्यसलाई एउटा संस्थागत गरेर एउटा टनलबाट तपाईँको संसदमा पुर्याउनु पर्ने हो अथवा सार्वजनिक नीति निर्माणका सन्दर्भमा लिएर जानुपर्ने हो अथवा नागरिक संस्थाहरू नागरिक समाजहरू पनि त सक्रिय हुन सक्थे होला सरकारलाई प्रश्न। तर अब यसो हेर्नुभयो भने सोसल मिडियातिर नागरिकहरूले बोलिरहेको छ, पत्र पत्रिका हेर्नुभयो भने ओपिनियन पेज आर्टिकल्सहरूदेखि लिएर चिया खाने ठाउँहरूमा बाटोघाटो पार्टी पौवा मठ मस्जिदमा मान्छेले अचम्म पनि लाग्छ नेपालमा राजनीतिका बारेमा कति धेरै मान्छेले चर्चा गर्छन्। तर त्यो सबै गुन्जनलाई संस्थागत रूपमा यहाँनिर मैले भन्न परेको कि जनताको इच्छा आकाङ्क्षा चाहनालाई सार्वजनिक नीतिमा परिणत गर्नको निम्ति
कुनै राति सुतेर बिहान उठ्दाखेरि यस्तो गरिदिन्छु भनेर भन्ने होइन नि, त्यसमा त निरन्तरको संवाद र संवाद र सहकार्य हुनु पर्यो, गरेको कुरा ठिक छ कि छैन भनेर टेस्ट गर्ने हुनु पर्यो। यो यो जमाना गइसक्यो कि बिहान उठ्दाखेरि मेरा जनता सबैले खान पाउन् तर म यति बाँडु भनेर भन्न त सक्ने स्थिति छैन। तर धेरैको बुझाइ चाहिँ अथवा विश्लेषकहरूको एउटा बुझाइ चाहिँ के भने, सरकार स्वयं त्यो संवाद चाहँदैन, त्यो त्यो एकरो आफ्नो एउटा मुभ, आफ्नो जे बाटो छ त्यही बाटोमा हिँडिरहन्छु, मलाई अरूको कुरा सुन्नु छैन अथवा अरूले बोल्नु पनि हुँदैन भन्ने आशय हो। पछिल्लो पटक त्यो किसिमको आशयहरू देखियो अथवा आएका जति पनि ऐनहरू ल्याउन खोजिएको छ त्यसमा दुई कानुन बनाउन खोजिँदैछ। डेफिनेटली तपाईँले जुन किसिमको चर्चा तपाईँले उठाउनु भयो, मैले पनि आफ्नो सन्दर्भमा आफ्नो क्षेत्रमा हेर्दाखेरि, आफ्नो क्षेत्र भनेको जुन क्षेत्रमा काम गरिरहेको छु त्यो हेर्दाखेरि कता कता राजनीतिक वर्ग भन्नाले अपोजिसन पनि त्यसमा पर्छ, राजनीतिक पोलिटिकल क्लास अङ्ग्रेजीमा त्यो वर्ग हो, त्यो अलिकति दम्बी भएको छ, यो मेरो काम हो त भन्नेको होइन। र यहाँनिर म के देख्छु भने, अघि तपाईँले नागरिक समाजको कुरा उठाउनु हो, 62-63 जनआन्दोलनमा त त्योभन्दा अगाडि सँगसँगै बसेका साथीहरू इलेक्सनको चाहिँ तपाईँको चाहिँ म्यान्डेटका कारण चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभ भएर जनप्रतिनिधिहरू भएर गए, केही मान्छेहरू नागरिक समाजको नाउँमा सडकमै बसे। अब उनीहरूको बिचमा पनि म के देखिरहेको छु भने, जनताको भाषा बोल्ने त मैले हो, म हो, म प्रतिनिधि छु, मसँग इलेक्ट्रोल म्यान्डेट छ, होइन मसँग निर्वाचित भएको आधिकारिकता वैधानिकता छ, त्यसले के दियो भने निर्वाचित दम्ब दिएर आयो, इलेक्ट्रोल एरोगेन्स दिएको छ, त्यसको कुरा किन बाहिर बसेर हल्ला गरिरहने। तर यस्तो पनि त हुनसक्छ नि त, अघिल्लो पटक हामीले कहिले पनि एउटा मेजोरिटीको सरकार पाएनौँ र त्यसले काम गर्नै पाएन, पार्लियामेन्ट खिची अर्कोले अर्कोलाई अर्कोले अर्को खुट्टा तान्ने मात्रै भयो, असल नियतले पनि त केही गरेको हुनसक्छ नि, हामी खोट मात्रै देखिरहेछौँ, हाम्रो पनि आफ्नो संस्कारमा परिवर्तन गर्न सक्छ। असल नियतले हुन्थ्यो भने एउटा कुरा स्पष्ट भन्न चाहन्छु यहाँ, अल्पसङ्ख्यक बिना या माइनोरिटी बिना, त्यो अल्पसङ्ख्यक भनेको विचारको माइनोरिटी पनि हुनसक्छ, अल्पसङ्ख्यक हुनसक्छ, भोटको माइनोरिटी पनि हुनसक्छ, सेक्सुअल ओरिएन्टेसन र प्रिफरेन्सको पनि हुनसक्छ, माइनोरिटी बिना डेमोक्रेसी कल्पना गर्न सकिँदैन भन्नुको अर्थ सबैको भोइस सुनिन पऱ्यो, डिसएग्रिमेन्ट र डिसेन्ट बिनाको डेमोक्रेसी हुन सक्दैन, होइन। हामी हाम्रा बच्चाहरूलाई माया गर्छौँ, उनीहरू केही लाडे भएर झुन्डिए भने, हामी हिँड्ने बेलामा खुट्टा समात्यो भने कि हामी तिनीहरूलाई लत्ताले चाहिँ उछिट्याएर हिँड्छौँ। त्यसो भए कुन दर्शनबाट अथवा कहाँबाट इन्सपायर्ड छ यो सरकार? यो सरकार चाहिँ कता कता के छ भने, हुनसक्छ यो तपाईँको सो चाहिँ अलिकति पोलिटिकल कुरा निकाल्नु भयो, त्यस कारण मलाई भन्नु केही छैन, यसको सोसलाइजेसन, उसको सामाजिकरण 1960s-70s कहिले भयो? एक किसिमको वामपन्थ, जो वामपन्थ अहिले धेरै रिडन्डन्ट भएको छ, होइन, उनीहरूलाई के लाग्थ्यो भने यो सारा कार्यक्रम त हामीले गर्नुपऱ्यो, प्रकारान्तरले राजनीतिक आन्दोलनबाट मोडिँदै यहाँ आए, यो म्यान्डेट पाइसकेपछि उनीहरू आफू सुरुमा दीक्षित हुँदाखेरिको जुन साइकोलोजी थियो, स्कुल मैले चलाउनुपर्छ, कलेज मैले चलाउनुपर्छ, पार्टीले डिसाइड गरेपछि सबै कुरा मेरो हुनुपर्छ, यो त ठुलो हिस्टोरिकल अपर्च्युनिटी आएको हो, जो सारा कुरा पार्टीको नेतृत्वको राज्यले गर्नुपर्छ र पार्टी र राज्य एउटै हुनुपर्छ भन्ने राजनीतिक चिन्तनबाट दीक्षित भएर उहाँहरू आउनुभएको थियो, केही कारणले बिचमा अल्मलिनुभयो र अहिले इलेक्ट्रोल म्यान्डेटले त्यो पाउनुपर्छ, यसलाई बिगार्ने त को बोल्ने भन्छ, मैले बोल्दाखेरि भन्नु अथवा कोही बोल्दा, यो त मेरो पार्टीले जिम्मा लिएको हो, लगानी मैले गर्नुपर्छ, यो पार्टी यो बनाउनलाई यत्रो वर्ष लडेको, 14-15 जेल बसेको छु। आई थिङ्क द्याट सब्ड्युड साइकोलोजी, जुन चाहिँ साइकोलोजी पहिला दीक्षित हुँदाको समयमा थियो, पोलिटिकल एजुकेसन हुँदाको सन्दर्भमा थियो, जुन समयमा उहाँहरूले लाल किताब पढ्नुभयो, जुन समयमा प्रेस आफ्नो नियन्त्रणमा भएन भने सानो कुरा गर्ने, क्रिटिसिजम गर्ने मान्छेलाई चाहिँ के गर्थ्यो, उनीहरूको आफ्नो पार्टीभित्र त तपाईँको चाहिँ पश्चाताप गर भनेर भन्थे, क्रिटिसिजम गर भन्थे, तर नस्तानुमुद गरेको पनि त समय थियो नि, त्यो कल्चरबाट बिस्तारै आउनु, हामीलाई लागेको थियो कि 20 पार्लियामेन्ट्री डेमोक्रेसी जस्तो सुकै खिचपिच भए पनि दीक्षित भएर आउनुभएको छ, त्यो एरोगेन्स देखिन्छ, सहिष्णुता छैन आफ्नै पार्टीभित्र पनि। हेर्नुहोस् त, इन्डियामा त मोदीले भनेको थिए मोदीको चुनौती को भन्दा मोदी नै हो भन्थ्यो, अहिलेको सरकारको चुनौती को भन्दाखेरि प्रतिपक्ष छैन, प्रतिपक्ष सबभन्दा नेपालको इतिहासमा सबैभन्दा लुरे प्रतिपक्ष मैले देखेको छु, अहिलेको सरकारको चुनौती के हो भने, यो सरकारको आफ्नै दम्ब, यो सरकारले आफैले गर्छु भनेर उठाउन नसकेका कुराहरू उठाएको, खाल्टो पूर्ण नसके पनि रेलको कुरा गर्ने,
काठमाडौँमा दसौँ महिनासम्म चाहिँ सडक र चाहिँ ढलको स्थिति यस्तो छ, म कसरी पत्याउने? जनताले तपाईँले अहिले सुरुमा भन्नुभयो नि जनताले के खोज्छ, जनताले के खोज्छ भने बिहान घरबाट निस्केपछि सहजताका साथ घर पुगोस्, कामबाट फर्केपछि केटाकेटीले पठन पाठनको व्यवस्था राम्रो होस्, प्राइस हेर्नुहोस् त बढ्या बढै छ, मूल्य स्फूर्तिको कुरा हेर्नुहोस्। अनि तपाईँले अघि भनिरहेको रिफ्लेक्ट गरे भने चाहिँ बरु अघिल्लो पार्लियामेन्ट्सहरू मोर भाइब्रेन्ट, मोर इन्टरेक्टिभ होइन, भाइब्रेन्ट भन्दा पनि इन्टरेक्टिभ थियो, इन्टरेक्टिभ होइन। अहिलेको पार्लियामेन्टमा डिबेट सुन्नु भएको छ? वाह, आज फलनाले यस्तो बोलेछ भनेर डिबेट सुन्नु भएको छ? सुन्ने समयमा होइन भने बोल्दैनन्, बोल्न के चुपचाप छन्। अब सार्वजनिक नीति बनाउने सांसदहरू अब मलाई यति पैसा चाहियो भनेर विकास निर्माणको कुरामा हिँड्दैछन्। एउटा ठुलो पार्टीको सांसदले के भन्नुहुन्छ, त्यो पैसा पाएन भने त हाम्रो नाकै काटिन्छ भन्छ। अनि मिडिया पनि आलोचनात्मक अथवा क्रिटिकली बोल्न नसकेको अवस्था हो, मिडिया पनि बोल्न सकेको छैन, किनभने उसलाई लाग्यो कि यत्रो प्रचण्ड म्यान्डेटबाट आएको छ। एउटा त फेरि हामीहरू सबै लोभी पापी छौँ, यो सङ्घीयताको कारण सरकारलाई धेरै मान्छेहरू चाहिन्छ हो, धेरै मान्छेहरू कोअप्ट भएका छन्, धेरै अपर्च्युनिटिजहरू खोलिरहेको छ, भजनै नगाए पनि पर्खेर बस्ने मानिसहरू, त्यो समस्याको बारेमा बोल्न सकेका छैन मिडियाले, प्रब्लम देखाउन सकेको छैन, त्यो जुन कुरा अनि एक किसिमले समर्थन गरे जस्तै, जुन किसिमको सरकारलाई आफ्नो पाराले हिँड्नलाई सजिलो भयो। म देखिरहेको छु कि अखबारहरूको पेज घटिरहेको छ, इकोनोमिक एक्टिभिटी छैन। ल भन्नुहोस्, गएको तिन वर्षमा नयाँ इन्डस्ट्री यहाँ कुन आयो त? एडभर्टिजमेन्टको, तपाईँहरू मिडियामा हुनुहुन्छ, एडभर्टिजमेन्टको स्थिति हेर्नुहोस्। सरकारले छाप्ने दिएको एडभर्टिजमेन्ट कम हुने बित्तिकै पत्रिकाहरू दुब्लाउन थालेको देखेको छु। कसलाई दिने र नदिने, हाम्रो सञ्चार मन्त्रीको स्वर त्यसै ठुलो भएको छैन, किनभने साधन र स्रोतमाथि कब्जा छ। र यो मन्त्रीमण्डललाई हेर्नुभयो भने, यो सरकारलाई हेर्नुभयो भने कोही बोल्दैन। प्लानिङ कमिसनको चेयर अहिलेसम्म, के अरे भाइस चेयर अहिलेसम्म बोलेको विधिको बारेमा, नीतिको बारेमा बोलेको सुन्नु भएको छ? स्वास्थ्य मन्त्रीले स्वास्थ्यको बारेमा बोलेको सुन्नु भएको छ? भनेपछि तपाईँ तै चुप मै चुप, मिडिया चुप, बौद्धिक विद्वानहरू चुप, सबै चुप, र दुईजना मान्छे मात्रै खबरदार बोलिस भने ठिक हुँदैन, दुईजना मात्रै बोल्छन् भने चाहिँ को? प्रधानमन्त्री र सञ्चार मन्त्री मात्रै बोल्छन्। तपाईँ र म पनि बोल्दैछु, यो स्पेस तपाईँले दिनुभएर त बोल्दैछु नि। तर यो स्पेस पनि साउरो पार्न खोज्दैछ सरकार भन्दै हुन्छ तपाईँ, सरकार भन्नाले परिस्थिति सरकारले खुम्च्याउँदैछ भन्ने छ। जस्तो के छ भने, यदि तपाईँ जति पनि बोलेर त्यो सुनिएन भने, त्यो रेजोनेट भन्छ नि, यहाँबाट हुइँ गरेर एउटा चाहिँ हामीले रमाइलोको लागि पहाडमा गएर कन्दरामा आ गर्दा पर इको हुनु पऱ्यो नि, हामीले बोलेको कुरा पार्लियामेन्टमा इको हुनु पऱ्यो नि त। ओके, तर त्यो इको गराउने, तपाईँले मैले बोलेको कुरा पार्लियामेन्ट इको हुनुपर्छ, म सम्झिन्छु कुनै समय पार्लियामेन्ट एकदम रेस्पोन्सिभ थियो, मिडियामा आएका कुराहरूलाई रेस्पोन्स गर्थ्यो, त्यहाँका सांसदहरूले गृहमन्त्रीज्यू जवाब दिनु पऱ्यो, यो पत्रिकामा छापिया छ अथवा यो मिडियामा आएको छ, तपाईँ बोल्नु पऱ्यो, अस्ति काठमाडौँ पार्लियामेन्टमा भन्ने र मन्त्रीले जवाब दिनु पर्थ्यो। अस्तिको काठमाडौँको बम ब्लास्टहरूमा कति ढिलो रेस्पोन्स थियो, पब्लिक वेयर नट एस्योर्ड, पब्लिकलाई जनतालाई सुरक्षित अनुभूति गर्ने किसिमको क्विक तुरुन्तै हुनुपर्ने, तथा साँझ भएको कुरा, आज साँझ भएको कुरा भोलि बेलुका साँझ मात्रै पार्लियामेन्टमा बोल्ने, जब कि विदेशतिर हेर्नुभयो भने एउटा कुनै बसमा कुनै एउटा बम पड्क्यो अथवा कुनै चर्चमा कसैले केही हुनसक्छ कि तत्काल निषेध निकाल्यो, तुरुन्त रेस्पोन्ड गर्नुपर्छ। एउटा मैले यसो लाग्यो, त्यसमा पनि धेरै चित्त दुखेन पछि सम्झिँदाखेरि, यत्रो हत्या हिंसा र चाहिँ यत्रो ट्रान्जिसनबाट आक्रान्त भएको हुनाले सायद हामी यस्ता विषयहरूमा रुटिन भयौँ कि भन्ने छ, थाक्यौँ कि भन्ने छ। तर तपाईँ हामीले बोल्ने भनेको चाहिँ अथवा यो छलफल बहस गर्ने भनेको चाहिँ विशुद्ध एउटा वच डगको रूपमा राज्यका संयन्त्रहरू सचेतना गर्नेको सन्दर्भ प्रभावकारी हुन् भन्ने हिसाबले मात्रै कुरा गर्ने हो। तर यो यो कुन लेभलमा छ, जस्तो नागरिक समाजले बोल्नु पर्थ्यो होला, अघि तपाईँले भने जस्तै पार्लियामेन्टमा कोही छैन नि त, सबै ठप्पावाला रबर स्ट्याम्प मात्रै छन्, अथवा अघि तपाईँले भनेको त्यस्तो लुते प्रतिपक्षी कङ्ग्रेस हराएको हो, सकिएको हो, अथवा अरू कुनै स्वतन्त्र कोही बौद्धिक मान्छेहरू छैनन्, नागरिक समाजको कुनै नागरिक समाजमा कोही छैन, संस्थाहरू छैनन् जसले बोल्नुपर्छ, अथवा सरकार तिमीले लिएको बाटो अथवा तिमी संवादविहीन अवस्थामा गइरहेको छौ, तिमी एकल आफू मात्रै ठिक ठानिरहेको छौ, यो संवाद नटुटाउँ, जति संवाद गर्यो गणतन्त्र त्यति चाहिँ मजबुत हुन्छ भनेर कोही भन्ने मान्छे छैन। अब के छ भने,
बिरालो बाघ हुने स्थितिमा पुग्यो भने मात्रै यो सम्भव हुन्छ। जात त एउटै हो नि, होइन? तपाईँले बिरालोलाई धकल्दै धकल्दै भित्तामा आयो भने त्यसले त्यसले तपाईँलाई एट्याक गर्छ। एउटा त्यो, यता अहिलेका लोभी पापीहरू जो आश गरेर बस्नेहरू छन् त्यो सिद्धिनु पऱ्यो, खोज उनीहरूलाई, उनीहरू एक्सपोज हुनु पऱ्यो, उनीहरू एक्सपोज हुनु पऱ्यो, होइन? मैले अस्ति एउटा एमनेस्टी इन्टरनेसनलको प्रोग्राममा भने कि यो नागरिक समाज अहिले जुन छ त्यसलाई अझै धकेल्नुपर्छ, होइन? जो सहन सक्छन्, जो थाक्दैनन् तिनी बस्छन्, अरू जान्छन्। हामीले बेइमानी गर्नु भएन, होइन? नागरिक समाज त फेरि हामीले बुझेको त एउटा सङ्कुचन थोरै मान्छेहरू मात्रै बुझिरहेछौँ नि। देशभरि 60-70 हजार नागरिक संस्थाहरू छन्, होइन? यत्रो लेखकहरू छन्, यत्रो बौद्ध, होइन? यसमा यसमा त एक किसिमको सुरुबाट यो सङ्कुचन गर्ने प्रयास त कहाँबाट भयो भने कोही मान्छे केही बोल्यो भने जो उसलाई प्रिय लागेन सरकारलाई अथवा सत्तामा बस्नेलाई, अथवा सत्ता भन्ने बित्तिकै मेरो निम्ति प्रतिपक्ष पनि आउँछ, अथवा जो राजनीतिक भने वर्ग छ त्यसले के गर्छ भने विभिन्न बाटो खोजेर त्यसलाई डिस्क्रेडिट गर्न थाल्छ, होइन? त्यसलाई चाहिँ भन्छ तेरो फन्ड कहाँबाट आउँछ, त कहाँबाट काम गर्छस्, तेरा छोराछोरी कहाँ पढ्छन्, सब देखाइदिन्छु भन्न थाल्छ। पर्सनल एट्याक हुन्छ, ग्रुपबाट इन्डिभिजुअललाई, व्यक्तिलाई निकालेर जब एट्याक सुरु हुन्छ नि, हरेक मान्छेले आफ्नो सुरक्षा किन्न थाल्छ, अरिङ्गालको गोलो आउँछ, होइन? त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ के रहेछ भने कि मानिसहरू बोल्न अहिले बिस्तारै खुकुलो हुँदै गएको हो कि बोल्नलाई चाहिँ, बोल्ने सन्दर्भमा, किनभने अब बोलेनौ भने सम्भव छैन भने जस्तो चाहिँ किसिमबाट, होइन? त्यो देखिएको छ। तर सङ्गठित रूपमा के भयो भने कि हाम्रोमा जति पनि नागरिक सङ्घ संस्थाहरू, एनजिओजहरू, तपाईँले भनेको जुन देशभरि संस्थाहरू छन्, तिनीहरू एकात्मक व्यवस्थामा थिए हिजो। एउटा सांसदलाई पक्रेपछि तपाईँको संसदमा पोलिसीका कुरा हुन्थ्यो, सारा कुरा हुन्थ्यो। अब उनीहरूले मेरो काम के हो, मैले गर्नुपर्ने क्षेत्र कति हो भन्ने कुरा पनि तपाईँले सोच्न सकिरहेको छैन। अहिले सबैभन्दा रनबुल्नमा परेको को छ भने नेपालको नागरिक समाज छ। उसले नेपालको सङ्घीयतालाई ले दिएको अवसरलाई कसरी प्रयोग गर्ने हो? सबै मान्छेले काठमाडौँमा हल्ला क्रिएट गर्नुपर्ने भन्ने त छैन नि। उसले प्रादेशिक सांसदहरूसँग, प्रादेशिक संस्थाहरूसँग उसले इन्टरेक्ट गरिरहेको छ कि छैन? लोकतन्त्र सङ्घीयतामा जानु भनेको अर्थ के हो भने विचारको पनि त सङ्घीयकरण हुनुपर्ने हो, बिल्कुल, होइन? बजारको पनि सङ्घीयकरण हुनुपर्ने हो, काठमाडौँमा मात्रै इन्भेस्टमेन्ट हुने होइन नि त। त्यही भएर हामी सङ्घीयताको कारण मैले अहिलेको सबैभन्दा चुरो चाहिँ के भने व्यवहारका रूपमा पनि विचारका रूपमा पनि सङ्घीयतालाई सही अर्थमा हामीले बुझ्न सकिराखेका छैनौँ, ओके, होइन? त्यो मानेमा प्रधानमन्त्री मैले हेर्नुपर्छ, मैले कन्ट्रोल गर्नुपर्छ भन्ने छ, स्थानीय सरकार म नै सर्वे सर्वा हुँ भनेर भन्छ, बिचको त अलमल परेको छ, के हुने हो के हुने हो उसलाई थाहा छैन। अनि यो सबै कुराहरूलाई चाहिँ छिमेकको असर त पर्छ, वरपरको, उत्तरतिर अलिक पछि जाउँला, दक्षिणतिर फर्किँदाखेरि चाहिँ रिसेन्टली इन्डियामा सम्पन्न निर्वाचनले जसरी मोदीलाई दोस्रो पटक फेरि प्रधानमन्त्री बनायो, यसले पनि कुनै सन्देश राख्छ, कुनै अर्थ राख्छ? अवश्य अवश्य राख्छ, किनभने अहिलेको समयको संवाद चाहिँ प्रत्यक्ष संवादको नाउँमा टेक्नोलोजी मार्फत मिडिएट गरिएको संवाद हो, फेसबुक, ट्विटर यावत प्लेटफर्महरू मार्फत। हालाकि यो प्रत्यक्ष संवाद हो, मैले कुनै कुरो मेसेज पठाएँ भने तपाईँ कहाँ सिधै जान्छ, हिजो माइकमा केही कुरा भन्नु पऱ्यो भने त्योबाट सबै कहाँ जान्थ्यो, होइन? त्यो मानेमा मोदीले जुन किसिमको सामाजिक संवादको स्थिति इन्डियामा लिएर आए, उनले पहिलो त के गर्यो भने कि यो पार्लियामेन्ट्री सिस्टम हो हुन त, तर उनले प्रेसिडेन्सियल फर्ममा लिएर गए, आफूलाई राष्ट्रपति नभनिकन राष्ट्रपतीय मोडको एउटा क्यारेक्टर बनाएर प्रस्तुत गरे, होइन? जसले गर्दा राहुल भर्सेस भयो, यहाँ पार्टी भएन, कङ्ग्रेस भर्सेस त्यो भएन। नेपालमा पनि एक किसिमको जुन राजनीतिक नेतृत्वको विकास भएको देख्छु, उसले चाहिँ हरेक कुरा आफैमा सीमित राख्ने र आफ्नो निर्देशन मात्रै, अरू बोल्न नहुने। अघि नै मैले भनिहालेँ, मन्त्रीमण्डलमा कोही बोल्दैनन् भन्दाखेरि। त्यहाँको निर्वाचनको अर्को प्रभाव के छ भने कि त्यहाँको निर्वाचनमा भनिएको छ कि अब अहिले जातभातको कुराहरूबाट उठेर रिलिजन मेजर इस्यु भयो भनेर भनेको छ, माइनोरिटीबाट घटेर त्यसको प्रत्यक्ष प्रभाव यहाँ कसरी पर्छ, किनभने हामीले धर्मनिरपेक्षताको अभ्यास सुरु गरेका छौँ, त्यो देशको व्यवहारिक प्रभाव पनि, कूटनैतिक प्रभाव पनि, सामरिक प्रभाव पनि, र तपाईँको यो के भन्छ तपाईँको इन्टेलिजेन्सको प्रभाव पनि बाट पनि हामी त्यति मुक्त रहन सक्दैनौँ। यसकारण जुन किसिमको उन्मादी हिन्दुत्वको
त्यसले हामीलाई सिधै प्रभाव पार्ने भनेको के हो भने हाम्रोमा पनि धर्मको चर्चा, धर्मनिरपेक्षताको चर्चा अझ कठिन मोडमा प्रवेश गर्छ कि भन्ने मलाई आशंका लागिराखेको छ. किनभने आजका दिनसम्म इन्डियाले उसैको भाषामा भन्यो भने उनीहरूले हाम्रो संविधानलाई नोटिसमा मात्रै लिएका छन्, नोटेड भनेका छन्. आधिकारिक रूपमा नेपालको संविधानलाई चुनावका सन्दर्भमा होला गएर एक वर्ष हामीले केही कुरा सुनेनौँ बुझ उनीहरूकोबाट. तर पहिलो संविधान, दोस्रो संविधान सभाबाट जब हामीले संविधान प्राप्त गऱ्यौँ, जब डाक्टर राममरण यादव संविधानलाई ढोक्दै हुनुहुन्थ्यो, त्यो बेलामा भारत सरकारको स्टेटमेन्ट नोटेड भन्ने आएको थियो. त्यसपछि ब्लकेट्सहरू भएको थियो, त्यो नोटेड अझै छ. ओके, अब उत्तर, अब उत्तरतिर जाँदाखेरि चाहिँ चिनतर्फको हाम्रो झुकाव कस्तो हो, अथवा हाम्रो अपेक्षाहरू छन् नि चिनसँग? त्यो केटाकेटीले खेलौना रेलगुडा जस्तै तुरुन्तै रेल आइहाल्छ भन्ने खालको सपना देख्छौँ हामी, अनि कुनै न कुनै रूपमा सरकारले त्यो सपना देखाउन पनि छोड्दैन. अनि चिनिया राजदूतले प्रेस कन्फरेन्स गरेर यो हो र हामीले त्यस्तो आजभोलि नै चिन ल्याउने त त्यस्तो केही कुरा, रेल ल्याउने त केही कुरा गरेकै छैनौँ भनेर चिनिया राजदूतले प्रेस कन्फरेन्स गर्नुहुन्छ, हामी सपना देखिरहेछौँ त्यो ठुला सपना, अथवा एक्ज्याक्ट के हो? हिजोको माओसेतुङबाट डेङस्याओपिङ हुँदै आजसम्म चाइना आउँदा, चाइना एउटा ग्लोबल पावर मात्रै होइन, एउटा ग्लोबल इकोनोमिक प्लेयरको रूपमा पनि इमर्ज गरेको छ, फरक छ. चाइना र इन्डिया नेपालमा सधैँ प्रतिस्पर्धा गर्दथे, भोलि पनि प्रतिस्पर्धा गर्दछन्. महत्त्वपूर्ण के हो भने विभिन्न कारणले, टेक्नोलोजीका कारणले, कनेक्टिभिटी जोडिने प्रविधिका कारणले हामीहरू चाइनासँग धेरै इन्टरेक्सन गर्दैछौँ. हाम्रो चाहिँ व्यापार पनि बढेर गएको छ, मानिसको लेभलमा, पिपल टु पिपल लेभलमा कन्ट्याक्ट्स बढेको छ. त्यसले सडन्ली पोलिटिकल इम्पोर्टेन्सको क्यारेक्टर पनि लिएको छ, चरित्र पनि लिएको छ. सबैभन्दा महत्त्वपूर्ण पक्ष त के भने, संविधानको नोटेड भएपछि जुन किसिमको परिस्थिति भारतका पक्षबाट, ब्लकेट नै भन्छु म, खेप्नु पर्यो, त्यसले हामीलाई व्यवहारिक रूपमा पनि र इमोसनल रूपमा पनि, भावनात्मक रूपमा पनि चिनतिर अलि धकलेको छ. चिनले कति गर्न सक्छ नेपालका सन्दर्भमा सक्दैन, त्यो आफैमा ठुलो कुरा छ, किनभने शक्ति राष्ट्र हो, गर्न पनि सक्ला. तर एउटा कुरा हामीले बिर्सन के हुँदैन भने, विभिन्न ऐतिहासिक कारणबाट, राजनीतिक कारणबाट हामीले चिनलाई कति बुझ्दछौँ त, होइन? एज अ छिमेकी चिन हाम्रो निम्ति महत्त्वपूर्ण, हामीले इग्नोर पनि गर्न सक्दैनौँ. विश्व राष्ट्र हो, इग्नोर पनि गर्न सक्दैनौँ. तर हामीबाट बुझ्ने प्रयास कति भएको छ त, या हामी क्षणिक राजनीतिक लाभको लागि केही प्रयोग गर्दछौँ? किनभने हिजो पनि चिन थियो, आज पनि चिन छ, भोलि पनि चिन छ. हामी जति दिनसम्म नेपाल रहन्छौँ, हामी कामना गरौँ कि यसको कल्पनै गर्न सक्दैनौँ यसको लाइफको बारेमा. भनिसकेपछि हामी बस्ने हो भने, मलाई सबैभन्दा ठुलो विडम्बना के लागिरहेको छ भने, हामीलाई एउटा विशिष्ट भूराजनीतिक परिवेशले हामीलाई यहाँ लिएर आएको छ. तर हाम्रो राजनीतिक नेतृत्व, हाम्रो प्रशासनिक संयन्त्र, हाम्रो नागरिक समाज, हाम्रो व्यापारिक समाजले चिनलाई क्षणिक रूपमा मात्रै हेरिरहेको छ, राजनीतिक नारा मात्रै भएको छ, इमानदार प्रयत्न भएको छैन, जबकि हामीसँग थाउजन्ड्स अफ अपर्च्युनिटिजहरू छन्. त्यही भन्नुभयो. अब मलाई अब हामी समय सिद्धियो, सुरुवातको सन्दर्भलाई जोडेर बिट मार्नु पर्ला. मुलुक हाँक्ने अथवा प्रधानमन्त्री केपी ओली स्वयं आजकल गणतन्त्रमाथि खतरा छ, अथवा गणतन्त्रलाई बदनाम गर्न खोजियो भनेर जुन थ्रेटको कुरा गर्नुहुन्छ नि, कस्तो थ्रेट छ, कोबाट थ्रेट छ? हुन त तपाईँले अघिल्लो मेरो अङ्कमा तपाईँ आफैले भन्नुभएको थियो कि यदि गणतन्त्र अथवा लोकतन्त्रलाई थ्रेट छ भने हाम्रै नेताहरूको आनी बानी, यिनको व्यवहार, यिनको शैली नै सबभन्दा ठुलो थ्रेट हो भनेर भन्नुभएको थियो. अहिले अलिकति रिडिफाइन गर्नुहुन्छ, थ्रेट कहाँबाट छ? मैले अघि नै भनिहालेँ, अघि भारतमा जसरी चाहिँ एकाधिकार जत्रो म्यान्डेट पाएको मोदीले, मोदीको चुनौती मोदी नै हो भने, नेपालमा को सन्दर्भमा यो सरकारको चुनौती यही सरकार हो, अथवा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चुनौती सम्माननीय केपी शर्मा ओलीज्यू नै हो. ओके, अब जान्दा तपाईँले के टिप्स त दिनु पऱ्यो. तपाईँले अघि भन्नुभयो कि यो सरकारले फालिसफा गरेन, यो सरकारले केही पनि गरेन, गर्नुपर्छ के, त्यो मलाई सोध्न मन लाग्यो. अर्को चाहिँ तपाईँको त्यो सुझावभन्दा पहिले मलाई सोध्न मन लागेको चाहिँ, सरकारले बुझ्दा पनि नि, जस्तो राष्ट्रपति हिँड्दाखेरि बाटो बन्द नगर भनेर आम जनताले भन्छन्, महँगो गाडी नचढ भनिरहेछन्,
अथवा बोलीचालीमा आम मान्छेलाई समेट्ने भाषा प्रयोग गर भन्ने खालको सुझाव आउँदाखेरि चाहिँ यो चाहिँ गणतन्त्रमाथिकै बदनामी हो भनेर किन बुझ्छ, अथवा यो जनताको सुझावमा समस्या छ अथवा शासन गर्नेको चिन्तनमा समस्या छ? मलाई लाग्छ शासन गर्नेको चिन्तनमा समस्या छ, किनभने सत्ता भनेको मात्रै हो, यो उन्मादी नै हुन्छ, किनभने मैले बसेर हेरेको छु होइन, बाटो खाली गरेर घर कसैले बेरोकटोक जान पाउँदाखेरि सायद त्यसको अनुभवले उहाँहरूलाई गरे होला। तर एउटा कुरा के हो भने संवाद नेपाली जनतासँग र आफैभित्र कस्तो संवाद हुन्छ मैले बुझ्न सकिरहेको छैन उहाँहरूको, साह्रै सङ्कुचित सबभन्दा सानो घेरामा, जस्तो एट दि एन्ड अफ द डे बिहान उठेर दिनभरि कर्म गरिसकेपछि एउटा पोलिटिसियनले अथवा जोसुकैले हामीले पनि आज दिनभरिमा मैले के गरेँ भनेर अनेस्ट रिफ्लेक्स, नेपाली राजनीतिको सबैभन्दा ठुलो कमजोरी के हो भने नेपाली राजनीतिज्ञहरू स्पिरिचुअल छैनन्। मैले भगवान् मन्दिर जान भने होइन, रिफ्लेक्टिभ छैनन् न यिनीहरूको भाषणमा रिफ्लेक्सन, स्पिरिचुअल भनेको आफ्नै वर्कलाई हेर्ने एउटा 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 विधि एउटा स्व अनुशासनको विधि, किनभने समीक्षा उनीहरूको त कोही भाषणमा त्यो देखिँदैन, गल्ती त यिनले गर्दै गर्दैनन् बाबा, यो के हो यो? ए, नेपाली राजनीतिज्ञले गल्ती गर्दै गर्दै उसले कहिले पनि मैले गल्ती गरेर आएँ भने कसरी भने छैन। जापानतिर हेर्नु त ठुल्ठुलो स्क्यान्डल्सहरू हुन्छ, जनताको अगाडि मैले गर्नुपर्ने काम थियो मैले गल्ती गरेँ, मैले जबसम्म सकिनँ पनि भन्छ, तर सबैले सक्दैनन्, सक्दैन, नसक्नु पनि कुनै गल्ती होइन, नसक्नु कुनै कमजोरी होइन, रोग होइन नि त्यो। हामीले यो कुरा भनेका थियौँ, सकिनँ, म मन्त्री हुँ, मैले गर्न खोजेको थिएँ, मैले सकिनँ, कहिले भन्छ भने छोडेर गएपछि भन्छ के। ठिक छ हरिजी, समय सिद्धि, एक मिनटमा तपाईँले सुझाव दिनुहोस्, तपाईँ पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निजी प्रिन्सिपल सेक्रेटरी भएर काम गर्नुभएको, प्रथम राष्ट्रपति ज्यूको राजनीतिक सल्लाहकार भएर काम गर्नुभएको, यत्रो सारा समीक्षा गर्दा गर्दै फेरि तपाईँलाई यो अरूले दोष नलाउन् कि यो मान्छे सरकारको समर्थक होइन त्यसकारण सरकारको आलोचना मात्रै कमजोरी मात्रै कुरा गरे भनेर, तर यो तपाईँको चिन्तन मनन पनि यति धेरै छ, सुझाव दिनुहोस्, सुझाव कसरी लोकतान्त्रिक हुने यो सरकार, सुझाव सरकारले यो सरकारको बाटो के, सुझाव के हो भने गिरिजाप्रसाद कोइराला कुनै 32 लर्सनले युक्त भएका मान्छे पनि छैनन्। धेरै मान्छेले नेपालमा भ्रष्टाचारको सन्दर्भमा उहाँको नाउँ जोडेर लिएर आउने गर्छ, नातावाद परिवार सबै कुरा, तर एउटा कुरा के थियो, जिपी कोइराला सबैका कुरा सुन्थे, म उहाँको प्रिन्सिपल सेक्रेटरी हुँदाखेरि कामै बिहान उठेर बिहानभरि कुरा मान्छे सुन्ने, बोल कम बोल्नुहुन्थ्यो धेरै सुन्नुहुन्थ्यो, जुन दिनदेखि उहाँले मान्छे कम भेट्न थाल्नुभयो नि, पछि भगवान्को कृपा भने इच्छा त्यस्तै रह्यो, बिरामी पर्नुभयो, मानिसहरूसँग समागम कम हुन थाल्यो, उहाँहरू परिवारका सदस्यप्रति केही बढी भर पर्न थाल्नु, अब अहिलेको प्रधानमन्त्रीलाई चाहिँ केही निश्चित मान्छेले घेरेका छन्, कसले घेर्छ त्यो मलाई थाहा छैन, स्वयं पार्टीका मान्छे, स्वयं वरिष्ठ मान्छे कसैले पनि भेट्न पाउँदैन भने एउटा ठुलो टिप्पणी हैन, उहाँलाई भेट्न हैन, मैले उहाँले भेट्न जाने मान्छेहरूले के सुन्छु भने उहाँ आफै 3 घन्टा कुरा गरिदिनुहुन्छ भनेर भन्छन् कि, हैन अब मैले त भेटेको छैन, होइन मेरो त प्रधानमन्त्री बोल्नुहुन्छ, यसकारण राजनीतिज्ञले सुन्ने भन्दा के अरे बोल्ने भन्दा सुन्ने बढी गर्नु पर्यो, त्यति गरे पुग्छ, त्यति गऱ्यो भने मान्छे खुसी हुन्छ नि, इन्ट्राक्टिभ हुनु पर्यो, सुन्नु तपाईँलाई के भन्नुभयो, संवाद टुटाउने होइन संवाद बढाउनु पर्यो, अर्को रिफ्लेक्टिभ हुनु पर्यो, रिफ्लेक्टिभ हुनु पर्यो, जतिखेर पनि मान्छेबाट घेरिएर पनि सम्भव छैन, सुन्नुको अर्थ यो होइन कि जतिखेर पनि घुनिर अर्का कुरा सुनिरहने पनि, सिभिल सोसाइटीलाई रेस्पेक्ट गर्नु पर्यो, सिभिल सोसाइटीलाई इन्डिपेन्डेन्ट बनाउनु पर्यो, होइन होइन के छ भने सिभिल सोसाइटीको सन्दर्भमा के हो भने सिभिल सोसाइटीलाई पनि अघि नै त्यो सुन्ने सन्दर्भमा लाग्यो, विभिन्न क्षेत्र समुदायलाई सुन्ने सन्दर्भमा सिभिल सोसाइटी हो, सिभिल सोसाइटीले सबै उसैले मात्रै ठेका लिएर बसेको पनि छैन, त्यो पनि बहुल छ, बहुलतालाई कसरी सुन्ने भन्ने कुरामा चाहिँ गर्नु पऱ्यो। अर्को कुरा के हो भने लोकतान्त्रिक हुनको निम्ति कुनै पनि खालको चाहिँ अल्पसङ्ख्यक सङ्ख्याको रूपमा मात्रै भनेको छैन, जो होस् एक्लो स्वर होस् त्यसलाई सुन्नु पऱ्यो। हरिजी, तपाईँले अघिल्लो अङ्कमा मैले तपाईँसँग फेरि संवाद गर्ने सौभाग्य पाउँ भनेको थिएँ, आज पनि त्यही दोहोऱ्याउँछु, फेरि कुनै एउटा समय म तपाईँलाई आमन्त्रण गर्छु, धन्यवाद, र यसरी संवाद गर्ने सम्झिनुभयो भने आउँछु, थ्याङ्क यू भेरी मच, नमस्ते।